हेलो एभ्रिवान, आज चाहिँ मैले लप्सीको खट्टी मिठी अचार बनाउने कोसिस गर्दैछु। यहाँ मैले लप्सीलाई धोइ पखाली गरेर उसिनेर यतिको बोक्रा छुटिने गरेर उसिनेर राखेको छु र लप्सीलाई छुट्याएर बोक्रा र लप्सी छुटिने गरेर रेडी बनाएको छु। यहाँ मैले कराई बसालेर तेल हालेँ, तेल तातेपछि मेथी पड्काएँ, त्यस पछाडि खुर्सानी अनि सौँफ पनि राखिदिएँ, अलि थपेँ सौँफ। र खट्टी मिठी भनेपछि चिनी त राख्नै पर्यो हैन, चिनी राखेँ। त्यस पछाडि बेसार, स्वाद अनुसार नुन, खुर्सानी, जिराको धुलो पनि राखिदिएँ स्वादको लागि र यसलाई मिक्स गरेँ। र यहाँ मैले अघि छोडाएको लप्सीको बोक्राको पेस्ट बनाएर राखेँ, त्यसलाई पनि हालिदिएँ र अलिकता पानी राखेछु, पखालीको पानी। र यही मिक्सरमा मैले लप्सी राखिदिएँ। लप्सी राखे पछाडि मजाले चलाएँ, मिक्स गरेँ र त्यस पछाडि एकछिन 10-15 मिनट पछाडि मजाले पकाएपछि यस्तो मिठो खट्टी मिठी रेडी भयो।